म एकदमै अझै पनि तपाईँसँग स्टिल चाहिँ 14-15 जना गोल्फरहरू छ अरे भन्ने सुने छ छ तर होइन जति पनि मेरो तपाईँले युवतीमा खर्च भन्नुभयो नि म त्यस्तो युवतीहरू मलाई कोही पनि पर्दैन एउटा भाग्य मेरो है भाग्य बलियो कि के बलियो युवतीहरूले मलाई त्यस्तो ब्ल्याकमेल गर्ने तँलाई फसाइदिउँ भन्ने अथवा होइन मलाई यति पैसा लिए इभन के अरे मलाई कहिले काहीँ उनीहरूको ब्यालेन्स सिधै बेलामा होइन कतै हामी गएर आउँछौँ एकैछिनै भनेर 2 घन्टा पछि आइरहन्छ कि हामी कतै मान्ने कतै उनीहरू त ब्यालेन्स एउटा रिचार्ज कार्ड लिनलाई आफै पुगिरहँदो रहेछ कि भनेपछि अब जस्तो अभिनेता पल्साएपछि फर्स्ट नै पालो तपाईँको हो कि क्या हो पल्सा र मेरो धेरै कुरा मिल्छ पल्सा र मेरो राशि पनि एउटै हो सिंह राशि पल्सा पनि एकदम समाजसेवामा एकदमै गर्न रुचाउने मान्छे म पनि एकदम समाजसेवा गर्न रुचाउने मान्छे ऊ पनि कलाकार म पनि कलाकार ऊ पनि कोहीसँग ठुलो बन्दैन म पनि कोहीसँग ठुलो बन्दिनँ सबै कुरा मिल्छ अब यही एउटा कुरा मिलेन यही कुरा मिलेन होइन त्यो दिन नआओस् है हामी यही शुभकामना आउँदैन आउँदैन म एकदम एकदम यसमा सावधान छु पहिला पनि थिएँ अब त होइन हाम्रो पललाई एकदम धन्यवाद उसले गर्दाखेरि म मात्र होइन धेरैजना सावधान भएको छन् मैले अघि पनि मैले भने होइन पलले तपाईँलाई बचाएको हो जो चाहिँ अलिअलि गाइडलाइन दियो नि त शिक्षा दियो भने शिक्षा दियो अब लगभग अन्तिममा छ तपाईँको मिताको कुरा गरौँ मिता कहाँ हुनुहुन्छ आज हो तपाईँको मिता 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 भने तपाईँ शून्य गौतम कि के भन्ने नाम छ नि बजार मित्र भन त मिता भन्छ होइन मित लाउनु भएर त तपाईँले पुण्य गौतम कि शून्य गौतम रे खास पुण्य गौतम भने शून्य रे पुण्य गौतम होइन तपाईँले त शून्य गौतम भन्दै हिँड्नु भएको छ अरे बजार छैन छैन मैले छैन शून्य गौतम भन्ने एक मात्र तिमी नै हो पुण्य गौतम सर भेट्नमा मेरो धेरै भइसक्यो लगभग लगभग 10-12 दिन 7-8 दिन त म आफै काठमाडौँ बाहिर गएको थिएँ अनि जोडी खुबै जमाया छ त तपाईँहरू किन जमाया हो जमाया भन्दा नि अलि इन्टरभ्यूमा प्रायः सँगै भयो नि अनि उहाँ पनि टिकटकमा हुँदाखेरि म पनि टिकटकमा हुँदाखेरि अहिले हामी दुईजनाले छोड्यौँ अनि गेममा पनि हामी सँगै हो नि उसको मेरो अलिकति कम्पिटिसन चल्ने अनि त्यसपछि अनि टिकटकमा पुण्य गौतमजी पनि फ्लप हुनुभयो म पनि फ्लप भएँ सुपर फ्लप त होइन म फ्लप चाहिँ भएँ अब अन्तिममा छ है जाँदा जाँदै तपाईँको भोगाइमा जिन्दगी के रहेछ दर्शक श्रोतालाई मजाले चाहिँ नि उहाँहरूलाई तपाईँको भोगाइको अनुभवको जिन्दगी परिभाषा र तपाईँले दिनुपर्ने शिक्षा तपाईँ सन्देश के छ त्यो ठ्याक्कै राम्रो मान्छेहरूलाई को लागि जिन्दगी जहिले पनि राम्रै हुन्छ एकदम होइन सुखमय नै हुन्छ र सबै मान्छे राम्रो हुँदैनन् त्यही भएर सङ्गत गर्ने बेलामा अलिकति ध्यान दिएर गर्नुहोला किनभने यहाँ हँसाउने मान्छे भन्दा रुवाउने मान्छेहरू समाजमा फालाफाल पाइन्छ कतिलाई हामीले चिन्न सकेका हुँदैनौँ पछाडिबाट छुरा नि बुवासाहरू धेरै हुन्छन् उदाहरणको लागि पल शाह होइन आफ्नै मान्छे भनाउँदाहरूले टिम टिम भन्थ्यो पलले है टिमले नै पछाडिबाट छुरा हान्थ्यो कुसुलेहरूले हान्थ्यो पछाडिबाट छुरा हान्थ्यो मलाई त्यस्तो हान्ने कुसुलेहरू त छैन नि टन्नै छ मैले सबको सँग छोडिदिएँ भनेपछि जस्तो एउटा दर्शक श्रोताको जिज्ञासा अरू तपाईँको आरोप के पनि लाग्छ भने तपाईँलाई युवतीहरूले धेरै तनाव दिएपछि बिजुली पानीको सहारा लिए हुन् जय किशन बस्नेतले भन्ने आरोप छ होइन त्यो त होइन त्यो चाहिँ हुँदैन त्यो हुने भने त अहिले म सिङ्गल छु अहिले झन् मलाई तनाव हुनु भने अहिले पो खानुपर्ने हो नि त मैले झन् यस्तो बेला के खानु भएको छ नि तपाईँले आज होइन मैले लगभग लगभग धेरै भइसक्यो होइन कसम खाएर भन्नुहोस् कसमै खाएर भन्छु आज खानु भएको छ एउटा होइन तपाईँले कसम खाएर भन्नुपर्ने हुन्छ कसमै खाएर भने एउटा कुरो म ढाँटी मान्छे छोड्नु भयो पहिलो कुरो होइन छोड्नु भएको हो मैले छोडेकै हो अनि अर्को कुरो म आइन्दा खानुहुन्छ है हुनु भन्ने त्यो पछिको कुरा खानै सकिन्छ होइन तर म एकदम नढाँट्ने मान्छे हो म कयौँ इन्टरभ्यूमा म होइन बियरको बोतल अगाडि राखेर म इन्टरभ्यू दिन्थेँ म लाइभमा फेसबुक लाइभमा पढ्दाखेरि बियरको बोतल बियर खाँदै दिन्थेँ म कहिले पनि ढाट्दिनँ मेरो दर्शकले मलाई मन पराउने कुरो नै यही हो अस्ति एउटा नेताजीलाई भेट भएको थियो होइन ठुलै नेता उहाँले मलाई के भन्नुभयो भने होइन तर परिवारमा कहिले पनि बुवालाई चाहिँ हामीले सुधार्न सकेनौँ भन्ने खालको गुनासोहरू सुनेको छु होइन म खाए पनि म बिग्रेर हिँड्ने मान्छे होइन मान्छे त्यो खाएर बाटोमा सुत्ने बाटोमै भएको छ लोकप्रिय नायक जय किशन बस्नेत यहाँलाई स्वागत छ नमस्कार जय नायक धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ चिरी च्याट्टै हुनुहुन्छ नि आज के चिरी च्याट्नु यस्तै छ जुरीको चुरीफुरी छैन चुरीफुरी गरौँ कि भनेर गएको थिएँ तर जुरीको एकदम प्याक रहेछ चुरीफुरी गर्नु पाइएन आज त राङ्के पानी चढाउनु भएको होइन मैले राखे पानी चढाउन धेरै भयो छोड्दै छोडिनु भयो बिजुली पानी कि राखे पानी चलाउनुहुन्छ खास हामी चाहिँ खोया बिर्की भन्छौँ यता काठमाडौँतिर होइन प्रायःले खोया बिर्की भन्छौँ तर म हार्डिङ खान्न खाएँ पनि बियर हो बियर हजुर
बेर खान छोड दिएको तर तपाईँ जतिको मान्छे तपाईँ जतिको समाजमा नाम दाम सबै भएको मान्छे किन खोया बिर्केको सहारा लिनुभयो ट्याक्कै भन्नुहोस् त जनताको अदालतमा हुनुहोस् धेरै जनताले जन धेरै तपाईँको फ्यान दर्शक श्रोताले गुनासो गर्नुभएको छ आज तपाईँले छातीमा हात राखेर भन्नु पर्ने हुन्छ राँके पानी किन तपाईँ चढाउनुहुन्छ ठ्याक्कै म छातीमा हात राखेर भन्दैछु म राँके पानी चाहिँ होइन बेर चाहिँ बेलामा चढाउँछु राँके पानीलाई कि बिजुली पानी भन्ने हो त बिजुली पानी राँके पानी खोया बिर्के पेयर जे भन्ने हुन्छ किन खानुहुन्छ तपाईँ त्यति रमाइलोलाई साथीभाइहरू भेट हुन्छ ल खाउनु तपाईँ जतिको मान्छे है तपाईँले त समाजमा चाहिँ यत्रो चलचित्र जगतबाट तपाईँलाई योगदान पुऱ्याइराख्नु भएको हाम्रो प्रधानमन्त्रीहरू मन्त्रीहरूले त खान्छन् होइन तपाईँलाई त कुनैजीले नै आरोप लाउनु भएको थियो के आरोप लाग्यो तपाईँ चाहिँ दुई तिन दिन हराउनु भयो अरे दुई तिन दिन होइन म सात दिन हराएपछि अहिले काठमाडौँ आइरहेको छु होइन हाततिर पनि यसो केही चोटपटक देखेँ जस्तो लागिरहेको छ के भयो यो ठ्याक्कै भनिदिनु पऱ्यो तपाईँलाई तपाईँ जनताको मान्छे हो नि त मेरो सात आठ दिन अगाडि एउटा कोही मान्छेसँग झगडा परेको थियो हजुर सानो लफडा पऱ्यो हजुर फेरि देखाइदिनु पऱ्यो होइन घाउ एकदम भयङ्कर घाउ होइन यो अलि एउटा रड टाइपले मलाई हानेको थियो यहाँ अलि यतिकै छेक्दाखेरि यहाँ लाग्यो त्यति अनि छेक्दाखेरि त यता त नलाग्नु पर्ने यता बाहिर पनि लाग्नु पर्ने होइन दाइ उसले मलाई पञ्च हान्यो हजुर मैले भए समय पछाडि रड राखिरहेको छ बजाइहाल्यो नसकेको त मेरो खपर खोलिन्थ्यो होइन जय दाईलाई नायक जय किशन बस्नेलाई कसले आक्रमण गर्यो कुन कुशलीहरूले आक्रमण गर्नु पर्यो अब त्यो किन आक्रमण गर्दा त्यो अहिले अब त्यो किनभने त्यो कुरा मिली पनि सक्यो त्यसपछि ठुलै झगडा पऱ्यो हजुर मेरो यहाँ रड लायो अनि अलिअलि छ कता कतै छ त्यसपछि मैले त्यसै रड खोजेर त्यसलाई पनि हानेँ तर अहिले मिलिसक्यो हाम्रो समझदारी भइसक्यो समझदारी भयो उसो उपचारको खर्च भनेर मलाई बिल ल्याएको थियो तर धेरै म्याक्सिमम् बिल बनाएर चाहिँ त्यही भएर तपाईँले चाहिँ 5 लाख जति चाहिँ तपाईँले जरिवाना तिर्नु पऱ्यो भन्ने बजारमा होला हजुर 2 लाख चाहिँ हो 2 लाख तिर्नु 5 लाख चाहिँ 2 लाख तिर्नुभयो 2 लाखमा 1 लाख थिएँ अब होइन तपाईँले कसो खर्को लुबारी फान्नु जानुभएको थियो कसो श्रीमती ताक्नु जानुभएको थियो र तपाईँले 5 लाख बिल तिर्नु भएको होइन एउटा यो साथी साथीकै बिचको झगडा हो चिनेकै मान्छेहरूसँग तर मेरो गल्ती थिएन अलिकति मेरो घरमा केही चिजबाट डिस्टर्ब भइरहेको थियो हजुर त्यही कारणमा अब त्यो सिधिसकेको केस भएर मैले त्यो पुरै खोल्न चाहिँ पछि आउन पनि सक्छ होइन ठ्याक्कै भनिदिनु पऱ्यो तपाईँ तपाईँ जनताको मान्छे हो नि त आजसम्म तपाईँ खुल्ला किताब तपाईँले केही कुरा लुकाउनु भएको छैन जनतालाई छैन तर यो मिलिसकेको केस भए भएर होइन किनभने अलिक बोल्नु मिल्दैन अनि तपाईँ पुण्य त दाईको जस्तो ढुकुरे साथी त होइन नि त होइन होइन म हेर्दा त 64 इन्च जस्तै छ तपाईँ होइन मलाई हात अलिकति ड्यामेज बनायो त्यसको बदलामा अलिकति त्यसको टाउको ड्यामेज बनाइदिएँ मैले होइन अरूतिर पनि अरूतिर पनि चोटपटक छ कि तपाईँको छैन छैन अरूतिर कहीँ छैन छैन अलिकति घुँडामा छ घुँडामा छ भनेपछि जय दाईलाई कसले राम धुलाई गर्यो ठ्याक्कै भन्नु छैन राम धुलाई त होइन एकचोटि रड धुलाई चाहिँ भयो तर छेकी झन्डाले टाउकोमा राम धुलाई चाहिँ भएको थियो होइन श्याम धुलाई हो त त्यसो भने श्याम धुलाई चाहिँ त्यो मान्छेले भेट्यो भेटिसक्यो भेट्यो भेट्यो यतिकै 2 लाख तिरेको छु त भन्नाले उसलाई कति चोट लाग्यो होला अब आफै विचार गर्नु कति टाँका लाग्यो ठ्याक्कै भन्नुहोस् लाग्यो होला थुप्रै लागेको छ लाग्छ होइन अब उसले पनि माफी मागेँ मैले पनि माफी मागेँ तर कतै कतै अब मैले दिनु पऱ्यो माफी चाहिँ एकदमै महँगो पऱ्यो महँगो पऱ्यो है 2 लाखको माफी मायो मलाई होइन कतै तपाईँको चाहिँ फेरि नाबालिकाहरूसँगको लडाइँ त होइन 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 नाबालिकाहरूसँग असलमा हिँड्दै हिँड्दैन पहिलो कुरो हिँड्नुहुन्न कोही मान्छे आयो भने तपाईँ माहिर हुनुहुन्छ नि यो केसमा भन्ने बजारमा होला छैन छैन माहिर छैन कोही केटी नयाँ केटी कोही चिनापर्सीलाई मात्र आयो भने पनि होइन पहिला नागरिकता देखाएको हुन्छु म त नागरिकता हेर्ने कति वर्ष हो भनेर नागरिकता पासपोर्ट अनि पासपोर्ट पासपोर्ट प्रायःले नबनाएको पनि हुनसक्छ होइन नागरिकता नभएको र नागरिकतामा 18 वर्ष नपुगेको मान्छेसँग नाबालिकाहरूको नाबालिकाहरू पनि 21 वर्ष 22 वर्षका हुन्छन् र आजकल हुँदो रहेछ नि अब के गर्नु यहाँ चाह्यो भने यहाँ तोड मरोड गर्न जे पनि मिल्छ तपाईँलाई पनि फसाउनु खोजेको थियो नाबालिकाहरूले भन्ने समाचार सुनेको थियौँ हामीले के कुरा ठ्याक्कै छैन नाबालिकाहरू मलाई फसाउने कोही पनि छैनन् होइन केही कुसुलेहरूले जसले पल्सालाई फसायो त्यही कुसुलेहरू तपाईँ माथि पनि आइलागेको थियो अरे पल्लाई फसाउनेलाई त नभनौँ तर केही महिला अधिकार कर्मी भनाउँदाहरू कुसुले नै हुन् तिनीहरू महिला अधिकार कर्मी होइन तिनीहरूलाई म घर भनौँ भन्छु है घर भाँडा हो होइन अधिकांशको भाँडा छ नि त तपाईँको घर चाहिँ कसले भाँडा हो ठ्याक्कै भनिदिनु पऱ्यो मेरो घर कसैले पनि भाँडा होइन भाउजू देखिन्न त कहिले हामी तपाईँसँग भाउजू भयो त देख्नु त तर गर्लफ्रेन्डहरू बेला बेलामा देखिन्छ गर्लफ्रेन्डहरू चाहिँ धेरै भाँडा छ हातमा गनेर सकिन्छ तपाईँको गर्लफ्रेन्डहरू सकिँदैन त्यो त सकिँदैन सकिँदैन कतिजना हो ठ्याक्कै भन्नु साँच्ची नै भन्दा मेरो बिर्सिने बानी छ मैले पहिला पनि भनिरहेको छु नेपाली कलाकारहरूमा सबले निखिल उपृतिलाई बिर्सिने भन्छ निखिल उपृति भन्दा पनि बढी बिर्सिने मान्छे चाहिँ म आज तपाईँले नामै बिर्सिन्छु भने मैले 7 दिन
दस दिन मात्र अनुपलाई भेटिनु भयो भने म नाम के अरे भनिपरिहाल्छु। आज हामीले रमाइलो सँगसँगै सत्य कुरा पनि खोल्दैछौँ है। तपाईँले बिजुली पानीको सहारा चाहिँ किन लिनुभयो? मलाई मान्छे कोही खुसीको लागि खान्छन्, कोही दुःखको लागि खान्छन् होइन, दुःख परेर खान्छन् होइन। मेरो दुइटै मिक्स छ, म दुःख परेन खाइदिन्छु, सुख परेन खाइदिन्छु होइन। यसो साथीहरूसँग भेटघाट हुँदाखेरि त्यसलाई पनि खाइदिन्छु। भाउजूको यादमा त होइन नि कतै, होइन होइन भाउजू यादमा होइन। आज हामी दर्शक श्रोतालाई याद आउने धेरै छन् होइन, याद आउने धेरै छन्, त्यही भएर धेरै नै खान्छु म। खाँदै खान्न जस्तै अहिले खाएको छैन नि त, खाएँ भने म बिहानदेखि खान्छु। जुन दिन मैले खा हुन्छु, मान्छेहरू के अरे राति सुत्ने बेला खाने भन्छ नि, सुत्ने बेला किन खानु यार? खाए चाहिँ के रमाइलो हुनु पऱ्यो होइन, के रमाइलो हुनु पऱ्यो कि फाइट हुनु पऱ्यो, झगडा हुनु पऱ्यो होइन, केही न केही नयाँ चिज हुनु पऱ्यो नि त। अब खाएर सुत्ने हो भने त किन खानु यार? होइन दर्शक श्रोताले सुत्ने मान्छेलाई जान्न चाहेको, तपाईँको चाहिँ श्रोताहरूले जान्न चाहेको कुरा, भाउजू चाहिँ कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुन्छ? ठ्याक्कै खोल्दैन भाउजू, घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ, घरमै हुनुहुन्छ। सम्बन्ध राम्रै हो कि? ठिक छ, सबै ठिक छ, सब ठिक छ। अनि फेरि बिहा गर्छु भन्दै हिँड्नु भएको छ तपाईँ बजारमा? छैन, बिहा दिन चाहिँ धेरै आएछन्, मैले गरेर खाने। अनि घरमा भाउजू हुँदा हुँदै फेरि बाउ बिहा गर्न त भएन नि त? होइन, यो एकदमै सेपरेट कुरा छ होइन। यो म पछि कुनै दिन मरेर गएपछि मेरो एउटा किताब आउनेछ, त्यो बेला सबै स्पष्ट हुनेछ। अहिले खोल्न मिल्दैन त्यसो भने? खोल्दैन। अहिले के छ रहस्य ठ्याक्कै भन्नु? एउटा कुरो, इन्डियामा सञ्जय दत्तको बारेमा एउटा सन्जु भन्ने फिल्म भन्यो होइन, सन्जुको स्टोरी के रोचक छ? मेरो जिन्दगीमा फिल्म अथवा किताब निस्किने हो भने, फिल्म बन्ने हो भने होइन, फिल्म त सम्भव नै छैन किनभने 2-2.5 घन्टामा मेरो जिन्दगी देखाउन सकिँदैन। त्यति रोचक छ क्या मेरो जिन्दगी? के छ त त्यहाँ तपाईँको बायोग्राफी बन्दैछ भनेपछि? बायोपिक बनाएर सकिँदैन, मैले भनिहालेँ नि, त्यो एउटा फिल्ममा मेरो देखाउनै पुग्दैन। मेरो एकदम नजिकका साथीहरू हुनुहुन्छ लेखकहरू। तपाईँ भित्रभित्रै रोएर मनमनै रोएर बाहिर हाँस्नुभयो? तपाईँ बाहिर हाँस्नको लागि चाहिँ बिजुली पानीको सहारा लिनुभयो? होइन, त्यो पनि होइन। अनि के हो, म यो बाहिर रोएर हिँड्ने होइन, त्यो दुःखलाई सम्झेर रोएर हिँड्ने कहिले पनि गर्दिनँ म। जहिले पनि हाँसेर हिँडेर आउँछु, अलिक हँसाएर हिँडेर आउँछु। एक्लै हुँदा चाहिँ अलिकति म भावुक नै हुन्छु, एक्लै हुँदा चाहिँ भावुक हुनुहुन्छ। तर कुनै बेला त तपाईँ चाहिँ बजारमा सामाजिक सञ्जालमा डोरी बोकेर जयकिशन बस्ने त आज कुदे भन्ने हल्ला पनि चलिएको थियो। डोरी कस्तो डोरी बोकेर कुद्नु भयो अरे तपाईँ? बुझिनँ। होइन, ट्याक्कै भनिदिनुहोस्। अब जिन्दगीले हुन त पाटो र बाटोहरू आफ्नै हुन्छ।